Hello friends, today I am going to teach you account of class 10. Again, the topic I selected report from the first chapter office procedure. Office procedure को नै यो टपिक हो जुन हामीले office procedure लास्ट क्लास में डिस्कस गरेका थियौं। ल अगाडिको पहिला हामीले टिप्पणी पढेको पहिलो क्लासमा। अब हामी पढ्छौं रिपोर्ट लेख्दाखेरि considerations, objectives of report and types of report. Okay, first I tell you what is report. ल हेर्नुस्, what is report? रिपोर्ट भनेको के हो? हामीले के भन्न सक्छौं भने a report is a description. A report is a description of work prepared by an independent expert presenting the real facts, conditions and position of the organization. Position of the organization. ध्यान दिने कोशिश गर्नुस्। A report is a description of work. रिपोर्ट लाई के भन्छौं हामी? डिस्क्रिप्सन अफ वर्क भन्छौं, यानी के कुनै पनि कामको विवरण जुन कोले तयार गर्छ, इन्डिपेन्डेन्ट। ल यहाँ मिस्टेक भएको छ स्पेलिङ, इन्डिपेन्डेन्ट एक्सपर्टले गर्छ। अनि यसमा के प्रेजेन्ट गर्छ भने त्यो कामको जुन रियल फ्याक्ट छन्, त्यो कामको जुन कन्डिसन्सहरु छन्, त्यो कामका प्रब्लम्स जुन पोजिसन छन् अफ द अर्गनाइजेसन, त्यो अर्गनाइजेसन पोजिसन छ, त्यो रिपोर्ट भनेको त्यो इन्डिपेन्डेन्ट एक्सपर्टले तयार गर्छ। ल हेर्नुस्, एक्जाम्पलको लागि कुनै ठाउँमा एउटा प्लेन क्र्याश भएको छ, ठीक छ? प्लेन के भएको छ? क्र्याश भएको छ प्लेन, अनि यसमा 120 पिपल्स के भएको छन्, यिनीहरुको डेथ भएको छ, ठीक छ? डेथ भएको छ। अब गभर्नमेन्टले के गर्छ भने गभर्नमेन्टले केही व्यक्तिहरुको एउटा कमिटी बनाएर, हेर्नुस्, केही व्यक्तिहरुको एउटा कमिटी बनाएर के गर्छ, यसको जाँच पडताल गर्न पठाउँछ। सपोज ए बी सी डी यी व्यक्तिहरुले को एउटा के बनायो, एउटा कमिटी बनायो। यिनीहरुले के गरे, यिनीहरु यहाँ जान्छन् यो ठाउँमा, अनि यो ठाउँको रियल फ्याक्ट्स, यो ठाउँमा जुन रियल कन्डिसन छ, त्यहाँ पोजिसन जे छ, त्यो सबैको रिपोर्ट बनाएर के गर्छन्, यिनीहरु लिएर आउँछन् अनि गभर्नमेन्टलाई सबमिट गर्छन्। हेर्नुस्, यो पनि के हो, अ टाइप अफ द रिपोर्ट। यो के एउटा यहाँ जुन भएको छ त्यसको के हो, त्यसको विवरण हो रिपोर्टको। ल हेर्नुस्, त्यसपछि के छ भने अब गभर्नमेन्टले पनि के गर्छ, रिपोर्ट तयार गर्छ। गभर्नमेन्टले काम गरेको छ, ल हेर्नुस्, गभर्नमेन्टले काम गरेको छ, त्यो कामको रिपोर्ट तयार गर्छ। के गर्नको लागि? त्यो पब्लिक नलेजको लागि। ल हेर्नुस्, पब्लिक नलेजको लागि। ल गभर्नमेन्टले रिपोर्ट तयार गर्छ कसको लागि? पब्लिक नलेजको लागि, पब्लिकहरुलाई बताउनको लागि। ल हेर्नुस्, अर्को के छ भने सपोज मिस्टर एक्स एउटा कम्पनीको ओनर हो। के हो? ओनर हो। अनि मिस्टर एक्स कहाँ छ भने मिस्टर एक्स बुटवलमा हो, बुटवल। बट काम हाम्रो कहाँ चलिरहेछ? काठमाडौँमा चलिरहेछ। अनि यहाँ वर्कर्सहरु छन्, काम गरिरहेछन्, म्यानेजर पनि हामीले यहाँ राखेछौं। बट अब मिस्टर एक्सले के गर्छ भने मिस्टर एक्सले आफ्नो व्यक्ति पठाउँछ यहाँ। ल हेर्नुस्, सपोज मिस्टर ए लाई पठायो, कोले? मिस्टर एक्सले यहाँ काठमाडौँ पठायो। अनि के भन्यो भने त्यहाँ के भइरहेछ, त्यहाँ के काम भयो, त्यसको प्रोग्रेस के छ। ल हेर्नुस्, प्रोग्रेस कति छ, ग्रोथ कति छ, अचिभमेन्ट्स कति भयो, प्रब्लम्स के छन्, इश्यूज के छन्, रियल फ्याक्ट के हो, त्यो सबै के छ, त्यो सबै
लेखेर रिपोर्ट बनाएर के गर्नु मलाई सबमिट गर्नु। ल हेर्नुस् यसरी हामीले के भन्न सक्छौं भने अ रिपोर्ट इज अ डिस्क्रिप्सन अफ वर्क। ल हेर्नुस् डिस्क्रिप्सन अफ वर्क प्रिपेयर्ड कोले गरिरहेछ मिस्टर ए ले। मिस्टर ए ले किन इन्डिपेन्डेन्ट भन्यो भने मिस्टर ए इज नट वर्किङ हियर। यहाँ वर्क गरिरहेछ छैन। मिस्टर ए कसबाट पठाएको हो मिस्टर एक्स बाट पठाएको। त्यसै कारणले हामीले मिस्टर ए लाई के भन्यो भने इन्डिपेन्डेन्ट एक्सपर्ट भन्यो। ल अ रिपोर्ट इज अ डिस्क्रिप्सन अफ वर्क प्रिपेयर्ड बाइ एन इन्डिपेन्डेन्ट एक्सपर्ट जसले प्रेजेन्ट गर्छ। के प्रेजेन्ट गर्छ भने रियल फ्याक्ट। एउटा व्यक्तिले एउटा मान्छेले जुन एक्सपर्ट हुन्छ त्यसले कामको विवरणलाई त्यहाँका भएको समस्यालाई त्यहाँका भएको जुन इस्यु छन् त्यो रियल पोजिसन छ त्यो कसरी ग्रोथ भइरहेछ के प्रब्लम आइरहेछन् त्यो सबैलाई लेखेर के गर्छ भने माथि आफ्नो कन्सर्न अथोरिटीले पठाउँछ। त्यसैलाई हामीले के भन्छौं भने रिपोर्ट भन्छौं। ल लेख्नुस्। ल अगाडि हेरौं। यो कसरी प्रिपेयर हुन्छ। इट इज प्रिपेयर्ड on the basis of past activities. ओके ल हेर्नु जुन एक्टिभिटीज भइसकेछन् त्यही एक्टिभिटीज को माथि के गरिन्छ रिपोर्ट तयार गरिन्छ। ल हेर्नु इट इन्क्लुड्स all the activities issues happened in the organization. ओके अर्गनाइजेसन में जे पनि भइराछ जुन प्रकार एक्टिभिटीज छन् इस्युज छन् ह्यापन भइराछन् त्यो सबै के हुन्छ रिपोर्टमा इन्क्लुड भएको हुन्छ। ओके अब हामीले पढ्छौं नेक्स्ट क्वेशन व्हाट आर द ऑब्जेक्टिव्स अफ रिपोर्ट। ल ध्यान दिनुस् व्हाट आर द ऑब्जेक्टिव्स अफ रिपोर्ट। Next question, what are the objectives of report? report को objectives. The objectives of report are first number में के छ भने कम्तीमा 5 वटा objectives तपाईहरुले याद गर्नुपर्ने हुन्छ किनभने एक्जाममा क्वेशन आयो भने कति नम्बरको क्वेशन आउँछ 5 मार्क्स को क्वेशन आउँछ। ल ध्यान दिनुस् पहिलो अब्जेक्टिभ के छ भने टु फाइन्ड द फ्याक्ट्स अफ अर्गनाइजेसन। टु फाइन्ड द फ्याक्ट्स अफ द अर्गनाइजेसन। अर्गनाइजेसनमा के भइराछ ल हेर्नुस् अहिले एक्जाम्पल जुन दिए थिए मैले मिस्टर एक्स ले कोलाई पठाछ मिस्टर ए लाई पठाछ कहाँ काठमाडौँमा काम भइरहेछ यहाँको रिपोर्ट ल्याउन अनि मिस्टर ए ले के पाउँछ भने त्यहाँ के भइरहेछ त्यो एक्चुअलमा त्यहाँका फ्याक्ट्स पत्ता लगाउन के पठाछ भने मिस्टर ए लाई पठाछ त्यहाँ रिपोर्ट बनाउनको लागि। ल हेर्नुस् त्यसपछि के छ भने टु इन्फर्म द कन्सर्न अथोरिटी टु इन्फर्म द concerned to inform the concerned authority about the problems issues of the organization अब मिस्टर एक्स ले मिस्टर ए लाई पठायो यो बुटवल बसेछ ऑनर हो मालिक हो मिस्टर ए लाई पठाइदिएछ कहाँ काठमाडौँमा काम भइरहेछ अनि मिस्टर ए ले के गर्छ भने इन्फर्म गर्छ केलाई मिस्टर एक्स लाई कन्सर्न अथोरिटी अबाउट द प्रब्लम्स इश्यूज यहाँ जुन प्रब्लम भइरहेछन् जुन इश्यू छन् त्यसको बारेमा के जानकारी दिन्छ। ल हेर्नुस् अर्को के गर्छ भने टु प्रोवाइड द इन्फर्मेशन ल हेर्नुस् टु
मेकर्स, पोलिसी मेकर्सलाई यसले इन्फर्मेसन प्रोभाइड गर्छ। हेर्नुहोस्, इन्फर्मेसन के गर्नको लागि, फर मेकिङ प्लान्स, पोलिसीज, रूल्स एन्ड रेगुलेशंस। हेर्नुहोस्, अब यहाँ जुन प्रकारले काम हुन्छ, काम डिले भइरहेछ, कामको ग्रोथ कम छ, लेबरको सर्टेज छ, के छ, यसले रिपोर्ट बनाएर दिन्छ कसलाई, एक्सलाई। अनि एक्स का जुन कर्मचारीहरू छन्, जुन इम्प्लोइजहरू छन्, जुन पोलिसी मेकर्स छन्, जसले पोलिसी बनाउँछन्, ल हेर्नुहोस्, इन्क्लुडिङ एक्स, यिनीहरूले के गर्छन् भने यी सबै जुन प्रकारका इन्फर्मेसन हुन्छ त्यही प्रकारको इन्फर्मेसनले को हिसाबले नै यिनीहरूले आफ्नो प्लान्स, पोलिसी, रुल्स र रेगुलेसन तयार गर्छन्। ल हेर्नुहोस्, लेबरको सर्टेज छ भने लेबर पुगाउन पर्यो, क्यापिटलको सर्टेज छ भने क्यापिटल दिन पर्यो। ल हेर्नुहोस्, ट्रान्सपोर्टको सर्टेज छ भने ट्रान्सपोर्टको साधन पनि पुर्याउन पर्यो। यी सबैहरू प्लान्स, पोलिसीज कसमाथि डिपेन्ड हुन्छ भने एले कुन प्रकारको इन्फर्मेसन प्रोभाइड गराइरहेछ मिस्टर एक्सलाई। ल नेक्स्ट छ भने टु नो द डिले। ल टु नो द डिले, टु नो द डिले इन अफिस प्रोसिजर, कार्यालयको कार्यमा किन अबेर भइरहेछ। ल हेर्नुहोस्, टु नो द डिले इन अफिस, काममा किन अबेर भइरहेछ, किन ढिलो भइरहेछ। एन्ड टु नो द ओभरकमिङ of such problem। Let and to know na लेखम, and to form the ways लेखम, and to form the ways। Let and to form the ways के गर्नको लागि, ल हेर्नुस्, के गर्नको लागि, to form the ways, ल मैले मेटाएर नै लेखिदिन्छु, to form the ways of overcoming such problems। Okay, let me to know the delay in office procedure। अफिस प्रोसिजरमा डिले भइरहेछ, कार्यालयको कार्यमा डिले भइरहेछ, किन डिले भइरहेछ ल हेर्नुहोस्, अनि त्यो जान्नको लागि, अनि टु फर्म द वेज, अनि त्यो डिले कसरी हामीले खतम गर्न सक्छौं, त्यो प्रब्लमबाट कसरी हामीले बाहिर आउन सक्छौं, त्यो पनि रिपोर्टमा के हुन्छ, एज अ सजेसन मेन्सन भएको हुन्छ। ल अब हुन्छ हाम्रो 5 नम्बर। 5 नम्बर मैले माथि लेखिदिन्छु, ल ध्यान दिनु। 5 नम्बरमा के छ भने टु शेयर नलेज, to share knowledge, skills, experience। Learn to share knowledge, skills, experience, learn by performing official activities over a long period of time। Let us के छ भने to share knowledge, skills, experience by performing official activities over a long period of time। ल एक्जाम्पल फेरि, जस्तै मिस्टर एक्स ले मिस्टर ए लाई पठाछ, काठमाडौँमा हाम्रो बिजनेस चलिरहेछ, त्यो कसरी चलिरहेछ, त्यहाँ प्रब्लम्स के छन्, मिस्टर ए यहाँ के आउँछ भने रिपोर्ट तयार गर्न आउँछ। ल मिस्टर ए के छ भने एक्सपर्ट हो, के हो, एक्सपर्ट। ल हेर्नुस्, यो एक्सपर्टले के गर्छ भने रिपोर्ट तयार गर्छ। यहाँ रिपोर्ट तयार गर्यो, रिपोर्ट तयार गर्दाखेरि यो फिल्डमा यसले लामो समयसँग काम पनि गरेको छ, त्यसै कारणले यसले एक्सपर्ट भन्छौं हामी। अनि त्यो लामो समयबाट काम गरेको हुनाले यसबाट के हुन्छ, यसले आफ्नो नलेज, आफ्नो स्किल्स, आफ्नो एक्सपिरियन्स पनि के गर्छ, एम्प्लोइजको बीचमा के गर्छ, शेयर गर्छ। ल हेर्नुस्, त्यसै कारणले हामीले के एउटा अब्जेक्टिभ के छ भने रिपोर्ट तयार गर्नको कि
रिपोर्ट तयार गर्न जुन व्यक्ति जान्छ त्यो व्यक्तिले के गर्छ, शेयर गर्छ नलेज आफ्नो। टु शेयर नलेज, स्किल्स, एक्सपिरियन्स बाई परफर्मिङ अफिसियल एक्टिभिटिज ओभर अ लङ पिरियड अफ टाइम। ओके, नोट गर्नुस् तपाईहरु। अनि मिस्टर ए ले आफ्नो रिपोर्ट एक्स लाई दिन्छ, त्यसमा मिस्टर ए को ल हेर्नुस्, मिस्टर ए ले प्रब्लम्स पनि लेखेको हुन्छ र त्यसको तरिका, वेज अफ ओभरकमिङ दैट प्रब्लम्स, त्यो प्रब्लम्स को सोलुसन पनि लेखेको हुन्छ। त्यो नलेज पनि के हुन्छ, यहाँसम्म शेयर हुन्छ। ल नोट गर्नुस्। ल नेक्स्ट क्वेशन, what are the points to be considered while writing report? रिपोर्ट लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, the points to be considered, the following points should be considered while writing a report. रिपोर्ट लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्? ल हेर्नुस्, ए नम्बर, फर्स्ट नम्बर, ल फर्स्ट नम्बर नै लेखौं। फर्स्ट नम्बरमा के छ भने जुन हेडिङ छ, the heading of the report, line report, the heading of the report line should be written clearly on the top. टॉप में सबभन्दा पहिले हामीले के लेख्ने, सबभन्दा पहिला टॉप में हामीले के लेख्ने, हेडिङ अफ द रिपोर्ट। रिपोर्ट कुन कसको बारेमा हामीले रिपोर्ट, त्यो सब्जेक्ट के हो, कुन विषयमा त्यो रिपोर्ट तयार भइरहेछ, त्यो रिपोर्टको के गर्नु छ, हामीले हेडिङ लेख्नु छ टपमा। त्यसपछि के छ भने हेर्नुस्, अब्जेक्टिभ्स, त्यस रिपोर्टको अब्जेक्टिभ्स के छ, किन बनाइरहेछौं हामी। द अब्जेक्टिभ्स अफ द रिपोर्ट, the objectives of the report should be mentioned. त्यो रिपोर्ट को बनाउने उद्देश्य के हो, त्यो पनि यहाँ के हुनु पर्यो, त्यो पनि लेख्नु पर्यो रिपोर्टमा। ल नोट गर्दै जानु तपाईहरु, साथ साथैमा नोट गर्दै जानु। ओके, ल 3 नम्बर, the report should present all the facts and proper information. Proper information. रिपोर्ट में के हुन्छ भने टोटल जुन फ्याक्ट छ, त्यो टोटल फ्याक्ट अनि प्रोपर इन्फर्मेसन त्यसमा कन्टेन हुनुपर्छ। ल हेर्नुस्, चौथो नम्बरमा के छ भने द रिपोर्ट शुड बी सिम्पल। रिपोर्ट के हुनु पर्यो, रिपोर्ट शुड बी सिम्पल एंड इजी टू अंडरस्टैंड। रिपोर्ट के छ भने रिपोर्ट सिम्पल हुनु पर्यो, र इजी टू अंडरस्टैंड हुनु पर्यो। रिपोर्ट लेख्दाखेरि पोलाइट वर्ड्स मेन्सन गर्नुपर्छ अनि सिम्बोलिक वर्ड कहिले पनि युज गर्नु हुँदैन, भने सिम्बोलिक वर्डले के गर्छ भने बुझ्नमा अलि गाह्रो पर्छ। त्यसै कारणले हामीले के गर्छौं भने रिपोर्ट के हुन्छ, सिम्पल ल्याङ्ग्वेजमा हुनु पर्यो, त्यो इजी टू अंडरस्टैंड हुन पर्यो, बुझ्नको लागि पनि इजी हुन पर्यो। जोले रिपोर्ट बनाउँछ त्यो रिपोर्ट राइटरले, द रिपोर्ट राइटर शुड साइन द रिपोर्ट, शुड साइन द रिपोर्ट। जोले रिपोर्ट बनाएको छ त्यसको साइन हुनु पर्यो along with the date, for its validity। ओके,
यदि रिपोर्ट राइटरले रिपोर्टमा साइन गरेन भने त्यो रिपोर्ट के हुँदैन, त्यो रिपोर्ट भ्यालिड हुँदैन। भ्यालिड मतलब मान्यता त्यसको दिँदैनौँ हामी। मान्यता कहिले हुन्छ, जब रिपोर्ट राइटरले के गर्छ भने रिपोर्ट बनाएपछि त्यो रिपोर्टमा के गर्छ, साइन गर्छ। ल हेर्नुहोस्, यी 5वटा कन्सिडरेसन, तपाईँको बुकमा 10वटा कन्सिडरेसन पोइन्ट छ। तपाईँले याद गर्नुपर्ने के छ भने, बुझ्नुपर्ने यो 5वटा कन्सिडरेसन पोइन्ट धेरै इम्पोर्टेन्ट छन् एक्जामको लागि। तपाईँहरूले लेख्नुपर्ने यही हुन्छ। तपाईँहरू नोट बनाउनु होला, कपी बनाउनु होला। ल हेर्नुहोस्,